Hello everyone, welcome to our specialized channel. So आज चाहिँ हामी how to use crimping machine को basic tutorial देखाउन जाँदै छौं. If you are new on this channel, please subscribe our channel and click the bell icon. So here we go. हामीलाई crimping गर्नु भन्दा अगाडि चाहिने पर्ने सामानहरु हामी पहिला रेडी गर्नुपर्ने हुन्छ. त्यसको लागि हामीलाई ड्रायर, मेन कुरा crimping मेसिन भइहाल्यो, फ्ल्याट ब्रश, राउन्ड ब्रश, अनि हामीले चाहिने पर्ने क्लिप्स. क्रिपिङ गर्नु भन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरु जस्तै हाम्रो कपाल सफा हुनुपर्छ र स्काल्फ पनि हामीले एकदम सफा हुनुपर्छ. त्यसैगरी हामीले गर्नुपर्ने मेन कुराहरु चाहिँ हाम्रो आफ्नो यो कपालको नट्सहरु क्लिन गरेर हामीले कम गर्नुपर्ने हुन्छ. जस्तै म गर्दै छु, हेर्न सक्नुहुन्छ तपाईले. सकेपछि हाम्रो क्रिम्पिङ गर्नु भन्दा अगाडि हामीले यो पार्टिसन क्लिन गरेर एयर टु एयर हामी पार्टिसन छुटाउनु पर्ने हुन्छ. जस्तै म यहाँ गर्दै छु, तपाईले हेर्न सक्नुहुन्छ एकदम क्लिन. हामीले यो स्ट्रिपबाट मजाले त्यसपछि हामीले अर्को साइडबाट पनि यसरी नै एयर टु एयर पार्टिसन छुटाउँछौँ. छाप्न सक्नुहुन्छ. सो तपाईले क्रिम्पिङ गर्दाखेरि हेयरहरु अल्झिनबाट जोगिनुहुन्छ. ब्लोडाइ स्टार्ट गर्दै छौं अब. क्रिम्पिङ गर्नु भन्दा अगाडि हामीले यो पार्टिसन क्लिन गरेर एयर टु एयर हामी पार्टिसन छुटाउनु पर्ने हुन्छ. जस्तै म यहाँ गर्दै छु, तपाईं हेर्न सक्नुहुन्छ एकदम क्लिन. हामीले यो क्रिपबाट मजाले अब हामी क्रिम्पिङ पछाडीको साइडबाट स्टार्ट गर्न गइरहेको छौं. त्यसको लागि हामीले पार्टिसन चाहिँ धेरै बाक्लो पनि लिनु हुँदैन र पातलो पनि लिनु हुँदैन. त्यसको लागि हामी पार्टिसन मिडियम खालको लिनुपर्ने हुन्छ. र यो मिडियम खालको पार्टिसन लिइसकेपछि हामी क्रिम्पिङ गर्दाखेरि त्यसको फिनिशिङ लुक्स पनि राम्रो आउँछ र हामीले गर्दाखेरि पनि हेर्दाखेरि पनि राम्रो देखिने हुन्छ. हुन्छ हामीले प्लेस गरेर मजाले ड्याप गरेर एकछिन राखेर अनि त्यसपछि मात्र तल तल सार्दै गर्नुपर्ने हुन्छ. देख्न सक्नुहुन्छ तपाईले. यसको लागि चाहिँ हामीले थोरै प्रेस पनि गर्दै डाउन डाउन जाँदै गर्नुपर्ने हुन्छ. देख्नुहुन्छ हामीले मिडियम सेक्सन लिएको भएको कारणले चाहिँ हाम्रो क्रिम्पिङ पनि राम्रोसँग देखिरहेको छ. फाइनल लुक्स तपाईं हेर्न सक्नुहुन्छ. हामीले